स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावो न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तीन दिने नेपाल भ्रमणको क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जी यति बेला नेपालमा छन्। मुखर्जी तिनै व्यक्ति हुन् जसले यसअघि नेपाल नीति तय गर्दथे। भारतको वित्त र विदेश मन्त्रीका हैसियतले यसअघि नेपाल आइसकेका मुखर्जी अहिले राष्ट्रपतिको हैसियतमा नेपाल भ्रमणमा छन्। कङ्ग्रेस आएको तर्फबाट सरकारको नेतृत्व गर्दा नेपालप्रति सधैँ अनुदार नीति कोरेका मध्ये एक हुन् मुखर्जी। जे होस्, 2062 सालमा भएको 12 बुँदे सम्झौता मार्फत तत्कालीन विद्रोही माओवादीलाई अहिलेको अवस्थामा ल्याउन यिनको भूमिका थियो र यो उनी स्वयंले 27 जनवरी 2009 अल जजिरा टेलिभिजनका प्रस्तोता रिज खानलाई दिएको अन्तर्वार्ताले पुष्टि गर्छ। When there were trouble in one of our Himalayan country, neighbor, Nepal, we persuaded the political parties which resorted to guns and violence, Maoists in Nepal, that you give up violence, participate in the mainstream of the national political activities. They agreed, listened to our advice, and now in collaboration with the other democratic parties, they have formed the government, they are leading the government. Therefore, in our own persuasive way, we try to help them. Our approach is, in our extended neighborhood, we are believing one philosophy that we can grow together. उनले यो रहस्य खोलेको 7 वर्ष बितेको छ र यो बाटोमा नेपाल हिँडेको 11 वर्ष बितिसकेको छ। तर नेपाल अपेक्षाकृत रूपले समृद्धिको बाटोमा हिँड्न सकिरहेको छैन, बरु आन्तरिक कलह, विग्रह र अशान्तिले झनै गाँजेर रहेको छ। संविधानको नाममा चलेको राजनीतिले देशलाई अधोगतितर्फ लगिरहेको छ भने भारतको हस्तक्षेपकारी नीति एकपछि अर्को गर्दै सतहमा आइरहेको छ। संविधान जारी भएकोमा दुखी भएको भारतले 2072 साल असोज 6 गतेदेखि नाकाबन्दी नै लगायो। यसले नेपाल भारत सम्बन्धलाई इतिहासकै सबैभन्दा कठिन मोडमा पुर्याएको थियो। त्यो 5 महिने नाकाबन्दीको घाउ अझै पनि हामी नेपालीले भुल्न सकेका छैनौँ र यो अनुदारवादी नीतिमा भारतलाई उभ्याउन मुखर्जी पनि कुनै न कुनै रूपले जिम्मेवार छन् नै छन्। तीन दिने नेपाल भ्रमणमा रहेका मुखर्जीको कारण सडकमा हुई हुई साइरन बजिरहेको छ र गाडीका लस्करहरू देख्न सकिन्छ। सडकमा अघोषित कर्फ्यू लागे झैँ भएको छ र नागरिकहरू रुष्ट छन्। यति बेला आखिर जति नै सुमधुर बनाउन चाहे पनि नेपाल भारत सम्बन्ध इतिहासदेखि नै कटु छ र आजको पावर न्युज यसै विषयमा बोल्दछ। सूचनाहरू मैले थाहा पाउँथेँ, मैले थाहा पाइहालेँ, तर म भन्दा पनि तपाईँको जे चाहिँ यहाँ त धेरै मान्छे गाउँबाट आउँछ, तपाईँको जे चाहिँ नि काठमाडौँमा पनि नजानेको नबुझेको अरू ठाउँहरू हुन्छ नि, तिनीहरूको लागि त्यो त गाह्रो भइगयो नि। यो त सुरक्षाको हिसाबले राम्रो हुनसक्छ, तर सर्वसाधारणलाई जुन शास्ति हुन्छ त्यो चाहिँ राम्रो हुँदैन। जनतालाई चाहिँ पेलेर दबाएरै राख्ने, पञ्चायत गए राणा गए पनि अर्को राणा आएछन्, पञ्चायत गए अर्को पञ्चायत आए, बहुदल आए पनि जनमहादल भयो, जनतालाई सुख दिने काम गरेन। अगर बिमार हो तो बिमार ज्यादा इम्पोर्टेन्ट है या प्रणब मुखर्जी ज्यादा इम्पोर्टेन्ट है? बिमार ज्यादा इम्पोर्टेन्ट है। नहीं नहीं, बिमार नहीं था, तो ठीक होता तो हम भेज देते। अब हमारी फ्लाइट है ना सर, दे आर नॉट लेटिंग अस गो टू द एयरपोर्ट, वी हैव टू गो टू द एयरपोर्ट, वी हैव अ फ्लाइट टू कैच एट 3:30 एंड दे हैव गॉटन ऑफ द रोड, हाउ वी आर गोइंग टू वॉक। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको तीन दिने नेपाल भ्रमणको क्रममा भोग्नु परेको शास्तिका कारण बढेको जनआक्रोश हो। यो छिमेकी देशको राष्ट्रपतिको भ्रमणका क्रममा गर्नुपर्ने औसत सम्मानभन्दा बढी वर्तमान सरकार ज्यादा नतमस्तक भएको भन्दै नागरिक आक्रोश बढेको हो। मुखर्जी नेपाल अवतरण गर्ने दिन बुधबार सरकारले सार्वजनिक बिदा दियो। भ्रमण अवधिमा राजधानीको सडकसँगै नागरिकको जनजीवन नै ठप्प प्राय छ भने राजधानीको सडकमा नेपाली सेना प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ। सेनाले हेलिकप्टर मार्फत समेत सुरक्षा दिएको छ भने भारतीय राष्ट्रपतिको सवारीका कारण सडक अस्तव्यस्त छ।
अझ नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दीको घाउ चहरिरहेका बेला सरकारले भारतीय राष्ट्रपतिलाई चाहिने भन्दा बढी सम्मान दिएको भन्दै नागरिक आक्रोशित भएका हुन्। 3 बजे फ्लाइट थियो सो म 1 बजे आउँदा पनि हुन्थ्यो सो मलाई लाइक अब 10 बजे हिँड्नु पऱ्यो घरबाट सो अभियसली यो यो इफेक्ट परिहाल्छ। गुड टाइम वेस्टेज भयो कि मेरो होइन अनि बाहिर निस्किनु बाहिर जाने टाइम हुन्छ अलिक यो प्रिसियस हुन्छ फ्यामिली मेम्बरहरूसँग एकछिन हामी बस्नु भन्ने हुन्छ होइन गएपछि कति महिना आइँदैन त्यही भएर सबै छोडेर चाहिँ यताको लागि तयारी गर्नु चाहन्छु। अब सुरक्षा दिनु हाम्रो कर्तव्य हो, हामीले कुनै पनि मूल्य चुकाउनु हुन्न उहाँहरूको सुरक्षाको लागि। तर त्यसो भन्दैमा सम्पूर्ण ट्राफिक नै अब अस्तव्यस्त हुने गरेर त गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। हाम्रो जस्तो देशमा सर्टेन रुटमा कहाँ जाने हो त्यो रुटमा चाहिँ फिक्स गर्ने, त्यो रुटको अल्टरनेट रुट के हो डिटुर गराउनु पऱ्यो नि त। यो रुटबाट जाँदैन, यो रुट चाहिँ बिजी हुन्छ भने यो यो रुट चाहिँ नि ओपन छ है यहाँबाट जानुहोस् भनेर एउटा इन्फर्मेसन फ्लो भयो भने त्यो र्युमरको पछाडि हामी हिँड्नु हिँड्नु पर्दैन थियो। ठुलोमा चाहिँ अब दिनु परिहाल्यो, त्यो पनि अब जनतालाई हेरेर अलि उयो गरेर दिनु पर्ने। अब हिजो आउँदाखेरि 50 घन्टा एयरपोर्ट बन्द भयो, सकेसम्म यस्तो नगरे राम्रो। त्यसमाथि नेपालको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं मुखर्जीको स्वागत गर्न विमानस्थल पुग्नु पनि मर्यादा क्रम नमिलेको भन्दै टिप्पणी भइरहेको छ। बुधबार र बिहिबार मुखर्जीको भ्रमणका कारण राजधानीवासीले ज्यादा शास्ति खेप्नु पर्यो भने शुक्रबार जनकपुर र पोखराका नागरिकले शास्तिको सामना गर्नुपर्ने निश्चित छ, जसको सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। अहिले भारतका राष्ट्रपति मुखर्जी नेपाल मामिलामा बढ्ता अनुदार भएको आरोपका कारण पनि जनविरोध बढेको हो। निरन्तर सीमा अतिक्रमण नेपाल भारत सम्बन्ध अत्यधिक उतार चढावका बीच अघि बढिरहेका बेला भारतीय राष्ट्रपति मुखर्जीले नेपाल भ्रमण गरेका हुन्। आपसी सद्भावका लागि भन्दै मुखर्जी नेपाल भ्रमणमा व्यस्त रहिरहँदा कञ्चनपुरका स्थानीयले भारतीय प्रहरीको ज्यादतीका कारण समस्या परेको गुनासो गरिरहेका छन्। कञ्चनपुर जिल्लाको दक्षिणी भेग बेलौरी र पुनर्वास नगरपालिकाको सीमा क्षेत्र बेलौरी वडा नम्बर 1 का स्थानीयले भारतीय प्रहरीको ज्यादती सही नसक्नु भएको भन्दै गुनासो गरेका हुन्। भारतीय प्रहरीले आफूले लगाएको बाली नाली समेत नाश गरिदिने गरेको भन्दै त्यस क्षेत्रका स्थानीयले आक्रोश मिश्रित दुखेसो भएका हुन्। के हुन्छ भने चाहिँ जस्तै ढोपाइको समयमा जस्तै अब के को भने चाहिँ कुनै फसलको समयमा उ गर्दाखेरि जस्तै अब उ गर्दाखेरि कहिले पुलिस आएर धम्की दिन्छन् यता उ नहोस् यताउता पिलरलाई टच नहोस् भन्छन्, कहिले धम्की दिने कहिले के गर्ने अहिले टाढै होस् भोलि दिन नाफे आएपछि भित्रै आउँछ भनेर धम्की दिइरहन्छन् पुलिसहरू। त्यसैले हामी चाहिँ त्यहाँ पिलरमा चाहिँ पिलर भन्दा एक मिटरभन्दा कमै गरेर हामी खनिरहन्छौँ। त्यसैले हामी डरै डरले गर्दा हामी त्यो खेती लगाउँछौँ, हामी डरै डरले खेती लगाउनु पर्नु हुन्छ। त्यसैले हामीले के गर्नु हामी भारतीय प्रहरी नेपालभित्रै छिरेर नेपाली भूमि दाबी गर्दा समेत प्रशासन भने चुपचाप रहेको स्थानीयको आरोप छ। विगत 15 वर्षदेखि आफ्नो जमिन भारतको कब्जामा रहेकाले छुटाइदिन विभिन्न निकाय सामु हार गुहार गर्दा पनि कतैबाट सुनवाई नभएको स्थानीयको आरोप छ। अब त्यो आफूले जोतखन गरौँ भने पनि त्यहाँ अब दिँदैन हामीलाई। अब हामी अब यताउति काम गरेर कहिले इन्डिया कहिले कहीँ मजदुरी ढ्याडी मजदुरी गरेर खाइरहेछौँ, के गर्ने? अब सुकुम्बासीमा बसेछौँ, घर हाल्ने ठाउँ छैन हाम्रो, के गर्ने? बोर्डरमा छ खेत, के गर्ने? अहिलेसम्म तपाईँको पुलिस चौकीमा गए पनि हामीले कहिले तेल हाला भन्छ उसले। यता लडाइँ झगडा भयो भने नि उता बोलायो भने अन्तर्राष्ट्रिय कुरा हो, हामीलाई थाहा छैन, यो माथि जानुस् भन्छ। माथि कहाँ जाने? हामीले हामीसित त्यति लगानी छैन। इन्डियनहरूले अब जग्गा जमिनहरू जोत्न दिन्नन् राम्ररी, अनि फेरि त्यहाँ लगाएका खेतीबालीहरू पनि खनजोत गर्न दिँदैनन्, उयो गरिदिन्छन्, तिनीहरूलाई पल्टाइदिन्छन्। 10-15 वर्ष भइसक्यो होला, हामीहरू जन्मिएका पनि थिएनौँ होला, आतङ्क भइरहेको छ। एकचोटि त्यहाँ लगाएको धान पनि पुलिस भन्नाले इन्डियन पुलिसवालाहरूले त्यसलाई उ गर्थे। सीमा क्षेत्रमा भारतीय प्रहरीको ज्यादती भएको यो पहिलो घटना होइन। भारतसँग जोडिएका 26 जिल्लामध्ये 23 जिल्लाका 71 भन्दा बढी ठाउँमा नेपाली भूभाग मिचिएको सीमाविदहरूले बताइरहेका छन् भने 60,000 हेक्टरभन्दा बढी नेपाली भूगोल भारतले आफ्नो बनाएको छ र नेपालको क्षेत्रफल 1,81,181 वर्ग किलोमिटर नै छ भन्ने तर्क पनि भइरहेको छ।
त्यस्तै सीमा क्षेत्रका नेपालीमाथि निरन्तर हेपा नीति भारतले अख्तियार गरेको छ। यसरी भारतको कारण नेपालीले पटक पटक शास्ति बेहोर्नु पर्दा पनि नेपाल सरकार चाहिँ भारतीय राष्ट्रपतिको उच्च सम्मान गर्नुलाई आफ्नो अहोभाग्य ठानिरहेको छ, जसकारण स्वाभिमानी नेपाली मन कुडिएको छ। इतिहासदेखि नै हेपा नीति, नेपाल भारत सम्बन्ध इतिहासदेखि नै उत्तर चढावका बीच गुजिरहेको सत्य सुस्पष्ट छ। विगतका निर्मम र घातक सम्झौताका कारण देशको समृद्धि यात्रा सुस्त भएको कटु यथार्थ भोगिरहेका छौँ हामी यति बेला पनि। नेपालमाथि भारतले अन्तर्राष्ट्रिय कानुन र मापदण्ड मिचेर तीन पटक नाकाबन्दी जस्तो अमानवीय र क्रूर व्यवहार प्रदर्शन गरिसकेको छ। तीन पटक नाकाबन्दी, भारतले नेपालमाथि लगाएको तीनवटा नाकाबन्दीको अर्थ खोतल्ने हो भने पनि प्रष्ट हुन्छ कि भारत कुनै पनि बेला नेपालमाथि हावी हुन चाहन्छ, चीनसँग नेपाल टाढा होस् भन्ने चाहन्छ, अनि नेपाल सधैँ भारतकै भरमा बाँचिरहोस् भन्ने चाहन्छ। 2027 सालमा नेपालले भारतको राजनीतिक खटन पटन मान्न हिचकिचाएको कारण नाकाबन्दीको यातना सहनु पर्यो। 2045 सालमा सन् 1950 को सन्धि विपरीत नेपालले चीनबाट हतियार भेट्याएको भन्दै भारतले निर्ममतापूर्वक नाकाबन्दी गरिदियो र पछिल्लो पटक गत 2072 साल असोज 3 गते नेपालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि संविधानप्रति अघोषित असन्तुष्टि राख्दै अघोषित नाकाबन्दी गरिदियो र पनि हाम्रो राजनीतिक नेतृत्व भारतप्रति नै नतमस्त छ। असमान सन्धि सम्झौता, नेपालको आन्तरिक राजनीतिसँगै जोडिएको भारतीय नाकाबन्दी जत्तिकै कठोर इतिहास छ नेपाल भारत सम्झौताको। नेपालको हरेक राजनीतिक व्यवस्था परिवर्तनसँगै भारतले नाकाबन्दी गरेको छ र नेपालका नेताहरूले राष्ट्रहित विपरीत सम्झौता गरेका छन्। हर सम्झौताहरूमा नेपाललाई तल पारिएको छ, नेपाल तल परेको छ। 1816 को ब्रिटिस भारत इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धि जहाँ नेपालले आत्मसम्मान गिराएको छ, यो सन्धिले नेपालले झन्डै 2/3 भूभाग गुमाउन मात्र बाध्य भएन, नेपालको सुरक्षा मामिलामा समेत ब्रिटिस भारतको सुरक्षा छाताभित्रबाट चल्ने र नेपालको हरेक क्षेत्रमा उत्तिकै निगरानी चल्ने भएबाट एक स्वतन्त्र स्वाधीन तथा सार्वभौम सत्ता सम्पन्न देश नेपाल सुगौली सन्धिदेखि अर्ध औपनिवेशिक जस्तो अवस्थामा गुज्रन बाध्य छ। भारतलाई रिझाउनकै लागि 2011 सालमा नेपाली नागरिकले कोशी क्षेत्रको जमिन सार्वभौम सत्ता र प्राकृतिक जल अधिकार गुमाउने गरी घातक सम्झौता भएको थियो। 2016 सालमा नेपालको गण्डक नदीको पानी भारतलाई सिंचाई तथा जलविद्युत आयोजनाका लागि दिँदा नेपाललाई गम्भीर असर गर्ने गरी असमान र देशहित प्रतिकूलको गण्डक सम्झौता भयो। 2052 सालमा शारदा बाँध, कनकपुर बाँध र पञ्चेश्वर आयोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी महाकाली सन्धि भयो, जुन नेपालको जलसम्पदामाथि भारतलाई मनज्ञ खेल्न दिने गरी भएको राष्ट्रहित प्रतिकूल सम्झौता थियो। यी लगायत यस्ता थुप्रै सम्झौताहरू छन् जसकारण नेपाल भारतभन्दा तल परेको छ, हाम्रो नेतृत्वले नेपाललाई तल पारेको छ। भारतले हात हालेका आयोजनाहरू अलपत्र, भारतले नेपालको विकासमा खुबै ठुल्ठुलो सहयोग गरेको र निरन्तर सहयोग गरिरहने बताउँदै आएको छ, तर विगत हेर्ने हो भने नेपालमा भारतले लगानी गर्ने र निर्माण गर्ने भनेका ठुला आयोजनाहरूको स्थिति पट्यार लाग्दो छ। भारतले निर्माण गर्छु भनेको हुलाकी राजमार्ग 25 वर्ष भइसक्यो तर अझै पुरा भएको छैन। पञ्चेश्वर आयोजना, माथिल्लो कर्णालीको स्थिति या नेपाल भारत पेट्रोलियम पाइपलाइन, यति मात्रै होइन कि भारतले नेपालको ठुला आयोजनाहरूलाई हरेक सम्झौताका कारण रोक्ने मात्रै काम गरेको छ, कुनै विकासको काम गरेको छैन। बढ्दो टुक्रे लगानी, पछिल्लो समयमा त भारतले कुनै ठुलो आयोजनाको काम अघि बढाउनुको साटो सानातिना झिना मसिना सहयोग गरेर नेपाललाई खुब माया गरे जस्तो देखाइरहेको छ। कतै एम्बुलेन्स, कुनै विद्यालय भवन निर्माण गर्न सामान्य सहयोग गरिरहेको छ, यस्तै यस्तै गरेर भारतले भुल्याइरहेको छ, अनि हाम्रो राजनीतिक नेतृत्व त्यसैमा लट्ठ छ। यसर्थ अब भारतसँगको सम्बन्ध बोलीमा होइन व्यवहारमा नै नेपाल मैत्री हुन आवश्यक छ। हाम्रो राजनीतिक नेतृत्व पनि यसप्रति सचेत हुन आवश्यक छ। दर्शकवृन्द,
हामीले त नाकाबन्दीको घाउ बिर्सेर भारतीय राष्ट्रपति मुखर्जीको सम्मान गर्यौँ, तर भारतले चाहिँ साँच्चै नेपाल नीति बदल्न सक्छ त भन्ने प्रश्न अहिले पनि उस्तै छ। कूटनीतिक मामिलाका जानकारहरू भन्छन् कङ्ग्रेस आएकै पालामा तय भएको अनुदारवादी नीति अहिले पनि भारतीय कर्मचारी प्रशासनले लागू गरि नै रहेको छ, जसलाई मुखर्जीको भ्रमणले चिर्न सक्नुपर्छ भन्छन् परराष्ट्र मामिलाका जानकारहरू। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी। तिन दिने नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ। मुखर्जी स्वयं पनि भनिरहेका छन् कि सम्बन्ध सुमधुर हुनै पर्छ। अब त्यही सन्दर्भ। And pursuing the goals of peace, stability, and development, India is happy to support Nepal's efforts. We wish the people and the government of Nepal every success in this important task of implementing its constitution, taking on board all the sections of the society. Excellencies, distinguished guests. As two developing economies, we have a shared vision of economic prosperity and sustained development for our respective nations and also of our region. As a neighbor and close friend, राष्ट्रपति मुखर्जीले काठमाडौँ महानगरपालिकाद्वारा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा दुई देश बीचको सम्बन्ध सुधार गर्न मद्दत पुग्ने बताए पनि नेपाल भारत सम्बन्ध सधैँ उतार चढावमै रह्यो। राष्ट्रपति प्रणब मुखर्जीको तीन दिने नेपाल भ्रमणसँग जोडिएर भएका चर्चा र टिप्पणीलाई अस्वाभाविक भन्न नमिल्ने कुरा नागरिक आक्रोशबाटै प्रमाणित हुने गर्दछ, अनि यो नेपाल भारत सम्बन्ध सुमधुर नभएको घटनाको प्रमाण पनि हो। भारतको व्यवहारका कारण नेपालीको चित्त दुखेको छ। भारतीय राष्ट्रपति नेपाल आउँदा नेतृत्वसँगै सम्पूर्ण नागरिक खुसी हुने वातावरण बनाउन हाम्रो नेतृत्व सफल हुनुपर्दथ्यो, तर नागरिकलाई अनावश्यक शास्ति दिएर मुखर्जीलाई अधिक सम्मान दिएको प्रति भने नागरिक रुष्ट भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं विमानस्थल पुगेर सम्मान प्रकट गर्नु पनि कूटनीतिक मर्यादामा नसुहाएको जानकारहरू बताउने गर्दछन्। बस्नुहुन्छ राष्ट्रपति, पूर्व पहिलाको राजा हुँदाखेरि पनि तिनै स्वागत गर्ने प्रचलन थियो। यसले अलिकति वान स्टेप अझ अगाडि नेपाल बढेर एउटा सौहार्दता देखाउनु खोजेको कुरा एकतिर छ भनेदेखि यसले फेरि अरू रिपर्कसन्सहरू पछिल्लो अवस्थामा के ल्याउँछ, कतिसम्म हामी जाने भन्ने समस्या चाहिँ आउँछ जस्तो लाग्छ। नेपालका हरेक सरकारप्रति नागरिकको शङ्का गर्नुपर्ने स्थिति छ। विगतमा भएका कमजोरीकै कारण सरकारप्रति नागरिकको विश्वासभन्दा बढी शङ्का नै छ। छिमेकसँग सम्बन्ध बढाउँदा आफ्नो मुलुकको स्वाभिमानमाथि आश पुग्ने प्रकारको विभिन्न गतिविधि हुँदै आएका कारण पनि सरकार वा नेताप्रति नागरिकको विश्वास घट्दै गएको छ। देशको खास विदेश नीति नभएका कारण सरकार अनुसार सम्बन्धलाई परिभाषित गर्ने र व्यवहार गर्ने प्रचलन पनि छ। यसले पनि छिमेक सम्बन्धमा ज्यादा तलमाथि हुने गरेको इतिहास छ। हामीले मुख्य फाइदा के हुनुपर्छ भने यो ट्रस्ट एन्ड कन्फिडेन्स लामो अवधिसम्म सकेसम्म यो सधैँ कायम हुने किसिमबाट यो ट्रस्ट एन्ड कन्फिडेन्स बिल्ड हुनुपर्छ दुई देशको बिचको सम्बन्ध राम्रो हुनलाई। अब नागरिकको मन जितेर देशहितको पक्षमा राजनीतिक नेतृत्व अघि बढ्नुपर्दछ। हरेक सरकारले आफ्नो भारतसँगको सम्बन्ध सपारेको भन्दै गर्व समेत गर्ने गर्दछन्, तर कसले किन बिगार्यो अनि सम्बन्ध सपारेर आफूले के गर्ने भन्ने कुरा नागरिकलाई स्पष्ट भन्दैनन्, अनि सम्बन्ध बोलीमा होइन व्यवहारमा नै सच्चिनु जरुरी छ। नेपालको समृद्धि र स्वाभिमानका लागि कुनै पनि भारतीय कदम बाधक नबन्ने गरी नेपाल भारत सम्बन्ध व्यवहारमा नै सुमधुर होस्। दर्शकवृन्द, भारतको कारण हाम्रो सीमा निरन्तर अतिक्रमण भइ नै रहेको छ। 2027 साल, 2045 साल र 2072 सालमा गरी तिन तिन पटक
हामीले भारतीय नाकाबन्दीको सामना गरेका छौँ। असमान सन्धि सम्झौताका कारण हामी नेपाली ठगिएका ठगिएकै छौँ। भारतले हात हालेका योजना अहिले पनि धेरै अलपत्र छन्। यस्तो अवस्थामा हामी कसरी न्यानो सत्कार गर्न सक्छौँ? न्यानो सत्कार पाउन त उसले हामीलाई हाम्रो सार्वभौम सत्ता र स्वाभिमानको सम्मान गर्नुपर्छ, सहअस्तित्वको आधारमा सम्बन्ध अगाडि बढाउनुपर्छ, अनि मात्र हामी भारतलाई एक असल छिमेकी मान्न सक्छौँ। नभए पात्र बदलिया तर यो उतार चढाव कायमै हुनेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.newsnepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।